Hello guys, welcome back to my channel. यस भिडियोबाट हामी जावास्क्रिप्ट को बारेमा हेर्नेछौँ। जावास्क्रिप्ट प्रोग्रामिङ किन युज हुन्छ र केमा युज हुन्छ र मेनली चाहिँ हामीले वेब डेभलपमेन्टमा कसरी युज हुन्छ भन्दा पनि वेब डेभलपमेन्टमा चाहिने कुराहरूलाई प्रोग्रामेटिकल्ली प्रोग्रामिङमा बेस्ड भएर हामीले जावास्क्रिप्टलाई सिक्नेछौँ। सो यो भिडियो मैले 10-15 वटा सब भिडियोजमा डिभाइड गर्नेछु अनि सो लेट्स स्टार्ट। अब सुरुमा तपाईले पहिलोपल्ट चलाउँदै हुनुहुन्छ भने त्यो बेला तपाईकोमा यो जावास्क्रिप्ट रन गर्ने इन्भाइरोमेन्ट नहुन सक्छ। ब्राउजरमा पनि चलाउन सकिन्छ, तर ब्राउजर भन्दा पनि म चाहिँ पछि गएर हामीले जावास्क्रिप्ट सिकेर जावास्क्रिप्टको फ्रेमवर्कहरु टन्नै हामीले सिक्नु पर्ने हुन्छ। लाइक नोडजेएस चाहिँ ब्याकएन्डको लागि, अनि त्यसपछि नोडजेएस एक्सप्रेस भयो, अनि रियाक्ट भयो, नेक्स्ट जेएस भयो, यो सबै चाहिँ फ्रन्ट एन्डको लागि। सो त्यो सबैको लागि चाहिँ हामीलाई नोडजेएस चाहिन्छ। त्यो हामी अहिले सुरुदेखि नै हामी इन्स्टल गरिराखौँ। सो तपाईँ विन्डोजमा हुनुहुन्छ भने विन्डोजको अब यो रिकमेन्डेड भनेको छ, अहिलेको लेटेस्ट भर्जन चाहिँ नोड 18 भनेर आएको छ हैन। सो यो मध्ये जुन पनि इन्स्टल गर्न सक्नुहुन्छ। मैले चाहिँ 18 को गरेको छु र यसरी यहाँदेखि तपाईले इन्स्टल गर्नुभयो लिनक्स अथवा म्याकमा हो भने पनि त्यही अनुसार गर्न सक्नुहुन्छ। सो अब इन्स्टल गरिसक्नु भयो भने यहाँ हामीले टर्मिनलमा तपाईले सीएमडी खोल्नु पर्ने हुन्छ। सीएमडी मा नोड -b भनेर भर्जन लेख्नु भयो भने यहाँ यस्तो कुनै भर्जन आयो भने तपाईकोमा नोड इन्स्टल छ, आएन भने चाहिँ तपाईको नोड इन्स्टल छैन, फेरि तपाईले इन्स्टल गर्नुपर्ने हुन सक्छ। सो यो सीएमडी भयो र विन्डोजमा मलाई सीएमडी त्यति मन पर्दैन। मैले छुट्टै नै एउटा टर्मिनल इन्स्टल गरेको छु जुन चाहिँ तपाईले माइक्रोसफ्ट यो स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँ के छ भन्दाखेरि एउटा विन्डोज टर्मिनल भनेर हुन्छ। सो त्यो इन्स्टल गर्न सक्नुहुन्छ। यहाँदेखि यो अलिकति राम्रो टर्मिनल छ, विन्डोज टर्मिनल भन्ने टर्मिनल मात्र लेख्नु पनि हुन्छ। ओके, सो यहाँ टन्न टर्मिनलहरु पाउँछ हैन। आफुलाई मन पर्ने खालको विन्डोज टर्मिनल भनेर सर्च गर्ने, अनि यहाँदेखि यो चाहिँ एकदम राम्रो टर्मिनल छ। यसमा हामीले राम्रो तरिकाले युज गर्न सकिन्छ। सो यहाँ देख्न सक्नुहुन्छ मैले अलरेडी इन्स्टल गरिसकेको छु। ओके, अब यहाँ चाहिँ मैले नोड -b लेखेँ भने पनि आउनु पर्यो। सो यो चाहिँ सबैकोमा आउनु पर्यो हामीले अब जावास्क्रिप्ट स्टार्ट गर्नुभन्दा पहिला। ओके, वन्स हामीले यो इन्स्टल गरिसक्यौं भने तपाईले भिजुअल स्टुडियो कोड पनि डाउनलोड गर्नुपर्ने हुन्छ। भिजुअल स्टुडियो कोडको लागि चाहिँ भिजुअल स्टुडियो कोड यहाँ जाने, यहाँदेखि चाहिँ तपाईले अब विन्डोज, लिनक्स, म्याक त्यही अनुसार तपाईकोमा यो डाउनलोड अप्सन आउँछ। डाउनलोड गरेर इन्स्टल गर्ने, अनि इन्स्टल भइसक्यो भने अब हामी टर्मिनलबाट एउटा छुट्टै हाम्रो प्र्याक्टिसको लागि फोल्डर बनाउँछौं र त्यो फोल्डर भित्र हामीले भिजुअल स्टुडियो कोड खोलेर प्र्याक्टिस गर्छौं। त्यसको लागि म डेस्कटप भित्र छु अलरेडी, यहाँ देख्न सक्नुहुन्छ डेस्कटप भित्र छु म। अनि म चाहिँ यहाँ एउटा फोल्डर बनाउँछु mkdir भनेर, जावास्क्रिप्ट भनेर फोल्डर बनाएँ। mkdir जावास्क्रिप्ट स्पेलिङ मिलेको जस्तो छ, mkdir जावास्क्रिप्ट। ओके, सो जावास्क्रिप्ट भन्ने फोल्डर बन्यो। अब यो फोल्डर भित्र जानलाई चाहिँ हामी सिडी जावास्क्रिप्ट गर्न सक्छौं। ओके, सो अब हामी जावास्क्रिप्ट फोल्डर भित्र आइसक्यौं। हामीसँग अहिले केही पनि फाइल छैन। अब यही लोकेसनमा हामीलाई भिजुअल स्टुडियो कोड खोल्नु छ भने हामी यस्तो कोड डट लेखेर इन्टर थिच्यो भने यही लोकेसनमा चाहिँ हाम्रो के हुन्छ, भिजुअल स्टुडियो कोड खुल्छ। एज एक्सपेक्टेड यहाँ भर्खरै खुल्यो। ओके, यहाँ देख्न सक्नुहुन्छ यहाँ लोकेसन छ। अब तपाईहरुलाई यसरी खोल्न आएन भने हामीले सिधै फाइल एक्सप्लोररबाट पनि गर्न सक्छौं। यहाँ फाइलमा जाने, फाइलबाट डेस्कटपमा जाने। अघि भर्खरै मैले जावास्क्रिप्ट भनेर टर्मिनलबाट फोल्डर बनाएँ हैन। सो यो फोल्डर भित्र जाने, यहाँ राइट क्लिक गरेर ओपन विथ भिजुअल स्टुडियो कोड पनि गर्न सकिन्छ। जसरी गर्दा पनि फरक पर्दैन है। सो आफ्नो आफ्नो कन्भिनियन्सको लागि यहाँ हामीले नयाँ फोल्डर, नयाँ फाइल बनाउँछौं main.js भनेर। ओके, फुल स्क्रिन गरिदिन्छु। ओके, फुल स्क्रिनमा म प्र्याक्टिस गर्छु। सो main.js भनेर हाम्रो एउटा फाइल बनिसक्यो हैन। अब यो फाइलमा अब हामीले सुरुमा प्रिन्ट गरेर हेरौँ एकचोटि। हामीले पाइथनमा हामीले प्रिन्ट फंक्सन हुन्छ, सी प्रोग्रामिङमा प्रिन्ट एफ हुन्छ हैन। त्यसैगरी जावास्क्रिप्टमा चाहिँ हामीले जेनरली युज गर्ने भनेको यो हो। यो टर्मिनलमा अथवा कन्सोलमा के कुरा प्रिन्ट गर्न खोज्यो भने
console.log युज गर्न सक्छौँ सो यहाँनिर मैले हेलो प्रोग्राम भनेर हेलो वर्ल्ड भनेर लेखेँ अब यसलाई हामीले जाभास्क्रिप्टमा रन कसरी गर्ने त भन्दाखेरि भिजुअल स्टुडियो कोडमै टर्मिनल भनेर आउँछ हैन टर्मिनल भनेर आउँछ यही हामीले प्र्याक्टिस गर्दा हुन्छ सो नोड लेख्छौँ हामीले नोड लेख्ने नोड भनेको चाहिँ एउटा जाभास्क्रिप्टको रन टाइम इन्भाइरोन्मेन्ट हो कि जसमा हामीलाई ब्राउजर नै चाहिन्न ब्राउजरभन्दा बाहिर पनि जुन कुनै ठाउँमा चाहिँ यो नोडले एउटा जाभास्क्रिप्ट प्रोग्राम रन गर्ने एउटा इन्भाइरोन्मेन्ट बनाइदिन्छ सो नोड युज गरेर हामीले जाभास्क्रिप्ट फाइलहरू रन गर्न सक्छौँ सो नोड मेन डट जेएस गऱ्यो भने यहाँ देख्न सक्नुहुन्छ हेलो वर्ल्ड भनेर आयो यसको मतलब अब हामीले जाभास्क्रिप्ट कोड जे पनि यहाँ लेख्छौँ हामीले यहाँ सिम्पली रन गर्नलाई के गर्दो रहेछौँ त नोड मेन डट जेएस भनेर गऱ्यौँ अथवा डट जेएस पनि चाहिँदैन नोड मेन मात्र लेख्यो भने पनि पुग्छ अलराइट ओके यो त थियो हाम्रो के भन्दाखेरि हामीले जाभास्क्रिप्टको प्र्याक्टिस गर्ने एउटा हामीले इन्भाइरोन्मेन्ट बनायौँ अब म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्छु